डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्। राष्ट्रिय जनगणना 2078 देशव्यापी रूपमा होइन हरेक 10 वर्षमा हुने कार्यक्रम हो, महान अभियान भन्छौँ हामी। यो अभियानमा सबैलाई जोडिनको लागि म सबभन्दा सुरुमै आमन्त्रण गर्न चाहन्छु, सबैलाई यसमा जोडिनुहोस्, सबैले आफ्नो विवरण सही विवरण चाहिँ सबैलाई दिनुहोस् भन्ने सुरुमै म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र यो जनगणना गर्नको लागि चाहिँ हरेक जिल्लामा एकवटा र कुनै जिल्लामा चाहिँ 4-5 गरी देशभरि जम्मा हाम्रो 88 जिल्ला जनगणना कार्यालयहरू स्थापना भएका छन् र 13 जिल्लामा एउटा जिल्ला जनगणना कार्यालय छ। र यो मातहतमा चाहिँ हामीसँग 2 स्थानीय जनगणना कार्यालयहरू छन्, एउटा म्याङ्लुङ बजारमा कार्यालय रहने गरी म्याङ्लुङ नगरपालिका, अर्को छतर गाउँपालिका र लालीगुराँस नगरपालिका हेर्ने गरी एउटा म्याङ्लुङ स्थानीय जनगणना कार्यालय स्थापना भएको छ भने अर्को 3 गाउँपालिकाहरू, आठराई गाउँपालिका, फेदाप गाउँपालिका र मेन्छ्याङ गाउँपालिका 3 हेर्ने गरी चाहिँ हाम्रो फेदाप औँसी डाँडामा फेदाप स्थानीय जनगणना कार्यालयहरू स्थापना भएको छ। यो जिल्ला जनगणना अन्तर्गत 2 स्थानीय जनगणना कार्यालय भए र हाम्रो जिल्लाभरि काम गर्नको लागि चाहिँ पहिलो चरणमा सूचीकरणको कार्य चाहिँ हाम्रो भदौ 30 आउँदो असोज 18 जम्मा 20 भइरहेको छ होइन। यसमा पहिलो चरणको सूचीकरण कार्य गर्नको लागि चाहिँ सुपरिवेक्षकहरू हाम्रो 43 जिल्लामा खटिनु भएको छ र हामीले 8 सुरु गर्दाखेरि 8 हाम्रो 8 सुपरिवेक्षकहरू हुनुहुन्छ, त्यसै गरी फेदापमा 6 सुपरिवेक्षक हुनुहुन्छ, मेन्छ्याङमा 5 हुनुहुन्छ, त्यस्तै गरी म्याङ्लुङमा 10 हुनुहुन्छ, लालीगुराँसमा 8 हुनुहुन्छ अनि छतरमा 6 सुपरिवेक्षकहरू जम्मा 43 सुपरिवेक्षकहरू चाहिँ हजुरहरूको हरेक घर दैलोमा चाहिँ आएर काम गरिरहनु भएको छ र उहाँहरूले यो 30 असोज 18 जम्मा 20 चाहिँ पहिलो चरणको सूचीकरण कार्यहरू गर्नुहुन्छ। र यो चरणमा के हुन्छ भन्दाखेरि उहाँले तपाईँहरूलाई 20 क्वेसन सोध्नुहुन्छ जम्मा है। अब त्यहाँ हाम्रो हरेक वडाको परिचय होइन, अनि त्यसलाई हामीले वडालाई पनि के गरेको छ भने सानो विभाजन गरेको छ, कुनै वडामा चाहिँ 3 गणना क्षेत्र, कुनैमा 2, कुनैमा 1 र कुनैमा चाहिँ 5-6 गणना क्षेत्र, त्यसको हाम्रो भूगोल अनुसार र त्यहाँको हाउसहोल्ड कति छ होइन, परिवार कति छ, घर दुरी कति छ, त्यो आधारमा चाहिँ त्यसरी हामीले विभाजन गरेको छ। यसरी हेर्दाखेरि सामान्यत 43 वडा भएको र 43 सुपरिवेक्षक भन्दाखेरि एउटा वडामा एउटा पर्ने जस्तो देखिए तापनि कुनै वडामा धेरै हाउस होल्ड भएको ठाउँमा 2 सुपरिवेक्षक हुनुहुन्छ र कुनै 2 वडामा चाहिँ एउटा सुपरिवेक्षकले काम गरिरहनु भएको अवस्था छ। विगत जनगणना भन्दा एउटा पहिलो डिफ्रेन्स, एउटा डिफ्रेन्स भन्छु यसपालि, विगत जनगणनामा हामी जनगणना भनेर मानिसको गणना गर्थ्यौँ, मानिस बस्ने घरको मात्रै गणना हुन्थ्यो भने यो पालिको जनगणनामा चाहिँ मान्छे नबस्ने घरहरूको पनि गणना भइरहेको छ है। त्यस्तो भनेको खाली घर अनि व्यवसायिक प्रयोजनका लागि प्रयोग भएका घरहरू भनेको घरको गणना समेत यो वर्ष चाहिँ भइरहेको छ। यो राष्ट्रिय जनगणनामा घरको गणना प्लस मानिसको गणना भइरहेको छ, यो चाहिँ नयाँ कुरो भयो पहिलाभन्दा होइन। र त्यसरी गर्दाखेरि हामी के सोच्छौँ भन्दाखेरि तपाईँको घर कति वर्ष पुरानो, कति तलाको घर छ, यसको उत्तरदाता को हुन्छ, परिवार मूली को छ, अनि तपाईँहरूले परिवारमा अक्सर बसोबास गर्ने कति परिवार बस्नुहुन्छ यो घरमा होइन, एक परिवार हुनसक्छ, कुनैको घरमा 2 परिवार हुनसक्छ, हो त्यो कुराहरू सोधिन्छ। त्यस्तै हामीले कृषि सम्बन्धी डाटा पनि यो प्रारम्भिक सूचीकरणमा हामी लिन्छौँ, तपाईँहरूको आफूले प्रयोजन आफ्नै प्रयोजनको लागि प्रयोग भएको कृषि जग्गा छ कि छैन भनेर पनि यहाँ क्वेसन सोधिन्छ। तपाईँले पशुपालन गर्नुभएको छ कि छैन, पशुपालन छ भने के कति सङ्ख्यामा पाल्नुभएको छ भन्ने कुरा पनि सोधिन्छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले यो जनगणनामा के लिइरहेछौँ भन्ने डाटा यो प्रारम्भिक सूचीकरणमा तपाईँको कुनै संस्थानबाट अथवा भनौँ वित्तीय संस्थाबाट ऋण लिनुभएको छ कि छैन भन्ने कुरा पनि सोधिन्छ, भनेको मानिसहरूको ऋणसँग ब्याङ्कसँग पहुँच कस्तो अवस्थामा छ। त्यस्तै तपाईँले ब्याङ्कसँग खाता खोल्नुभएको छ कि छैन भनेर अर्को क्वेसन पनि सोधिन्छ। यसरी हामी जम्मा 20 प्रकारका क्वेसनहरू चाहिँ यो सूचीकरणको कार्यमा गर्छौँ र यो सुपरिवेक्षकहरूले त्यति कुरा उतारेर ल्याउनुहुन्छ, त्यति कुराको एन्सर ल्याउनुहुन्छ र उहाँहरूको मातहतमा फेरि 2, 3, 4, 5 गणकहरू पछि हुनुहुन्छ र उहाँहरूले त्यो कामको विभाजन गरिदिनुहुन्छ, यति एरियाबाट चाहिँ यो एरिया चाहिँ गणक फलानु गणकलाई गर्ने भनेर चाहिँ एरिया विभाजन हुन्छ र गणकहरूले चाहिँ फेरि मुख्य
प्रश्नको उत्तर चाहिँ हाम्रो कार्तिक 25 गतिदेखि मङ्सिर 9 गतेसम्म 15 दिन गर्छौँ र त्यो अवधिमा चाहिँ मुख्य गणना भनिन्छ। हामी त्यो अवधिमा चाहिँ डिटेलमा क्वेसनहरू अरू धेरै क्वेसनहरू सोध्ने र त्यसको उत्तर प्राप्त गर्ने काम हुन्छ। हजुरहरूलाई म एउटा फेरि पुनः अनुरोध गर्न चाहन्छु कि यो जनगणना सफल पार्नको लागि चाहिँ तपाईँ हामी हरेक व्यक्तिको हरेक परिवारको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँहरूले आफ्नो विवरण सही तथ्याङ्क यदि गणक सुपरवेक्षकहरूलाई उपलब्ध गराउनु हो भने यसले चाहिँ सही निर्माण सही योजना बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यदि तपाईँले गलत खालको तथ्याङ्क दिनुभयो भने पछि योजना पनि गलतै बन्न सक्छ जसले गर्दा हामी सबैले त्यसको चाहिँ दुर्गति भोग्नुपर्ने हुन्छ। त्यस हामी सबैलाई म यहाँ अनुरोध गर्दछु हामी सबैले सही विवरण दिउँ, कोही नछुटौँ, कोही नदोहोऱ्यौँ र यो जनगणना सफल पारौँ। हस्, धन्यवाद। डिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्।